नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा स्वीकारकी। सुरुमा मुख्य समाचार। वर्तमान राजनीतिको विकास अवधारणा नै गलत भएका कारण देश वास्तविक विकासको दायरामा प्रवेश गर्न सकेन। राजनीतिक नेतृत्व जनताको नजरमा निकम्मा बन्दै। आगामी राष्ट्रिय सम्मेलनबाट पार्टीमा नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने नेकपा माओवादी केन्द्रको दावी। आजसम्मका आरोह अवरोहको गम्भीर समीक्षा हुने भनाई। एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलको प्रारम्भिक छलफल सुरु। निष्कर्षमा अग्रसर हुने गरी संवाद अघि बढाएको उल्लेख। नवनिर्वाचित कांग्रेस केन्द्रीय कार्य समितिको पहिलो बैठक आगामी शनिबार बस्ने। शुक्रबार पदाधिकारी सहित केन्द्रीय सदस्यलाई प्रमाण पत्र वितरण गरिने। नेपाली कांग्रेस प्रदेश 2 मा प्रदेश अधिवेशन अन्तर्गत मतदानको विषयलाई लिएर दुई पक्षबीच झडप। बुधबार हुने भनिएको मतदान आज गरिँदै। अफ्रिकी मुलुक घानाको संसदमा सांसदहरूबीच मुक्का हानाहान। विद्युतीय कारोबारमा कर लगाउने विषयमा सरकारको प्रस्तावपछि समर्थक र विपक्षी सांसदहरूबीच कुटाकुट। र साफ अन्डर 19 महिला फुटबलको उपाधि बंगलादेशले उचाल्यो। भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै बंगलादेश लगातार 2 पटक उपाधि जित्न सफल। अब समाचार विस्तारमा। नेपालमा सर्वाधिक चर्चा हुने विषय हो देश विकास किन हुन सकेन भन्ने। जनताहरूले विकासको उच्च चाहना राखेका छन्। राजनीतिक नेतृत्व भने विकास हुन्छ भनेर भाषणबाजी गर्दै हिँडेको छ, तर देशलाई विकासको बाटोमा डोर्याउन सकेको छैन। विकासका ठूलठूला सपना देखाउने नेताहरूले त्यस अनुरूप काम गर्न नसकेकै कारण जनताको नजरमा नेताहरू निकम्मा बन्दै गएका छन्। नेपालको विकास किन हुन सकेन भने राजनीतिक दलहरूले अपनाएको विकासको अवधारणा नै गलत छ। ठूला ठूला भौतिक संरचना र देखावटी विकासलाई विकासको अवधारणामा समेटेर हिँड्ने राजनीतिक दलहरूको सोचका कारण वास्तविक विकासको दायरामा नेपाल प्रवेश गर्न सकेको छैन। देशले परिकल्पना गर्न सक्ने भन्दा माथिका ठूला ठूला विकासका सपना देखाउने तर कार्यान्वयनका निमित्त के कस्ता समस्याहरू छन्, त्यस्तो संरचना पूरा भएपछि देशले के उपलब्धि हासिल गर्छ र देशको आर्थिक अवस्थामा ती भौतिक संरचनाको कस्तो योगदान रहन्छ भन्ने विकासको सामान्य सिद्धान्तको हेक्का समेत नराखी ठूला ठूला सपना जनतालाई बाँड्दै हिँड्ने भाषणबाजीले जनतालाई अनावश्यक रूपमा दिग्भ्रमित गर्ने काम भइरहेको छ। रेल, मनोरेल र पानी जहाजका सपना देखाइरहँदा देशको आर्थिक अवस्थाको सामान्य ज्ञान समेत राखेको पाइँदैन। आर्थिक उपार्जन बिनाको वर्तमान विकासले यी भौतिक विकासलाई थेग्न सक्छ कि सक्दैन त्यो पनि हेर्ने परिपाटी छैन। विदेशबाट पैसा ल्याउने, विदेशीले देखाएको विकासलाई मूल मन्त्र मान्ने तथा विदेशको नीति र विदेशकै राजनीति मान्ने प्रवृत्ति नेपालका लागि अभिशाप बनिरहेको छ। यही कारणले देश तहस नहस हुने अवस्थामा छ। राष्ट्रको बौद्धिक शक्ति सम्पूर्ण रूपमा विदेश पलायन भएको छ। देशभित्र विकासको सामान्य सुधार समेत गर्न नसकिरहेको अवस्थामा अरू विकराल बनाउने तर्फको विकास यात्रालाई देशले अभिशापको रूपमा अपनाउनु पर्ने अवस्थामा राजनीतिक नेतृत्व क्रियाशील छ। त्यसको एउटा उदाहरणका रूपमा एमसीसी विवादलाई लिन सकिन्छ। अहिले पनि दूरदराजका अधिकांश जनता टुकी बत्तीबाट माथि उठ्न सकेका छैनन्, तर नेताहरूले हजारौं मेगावाट विद्युत निर्यात गर्ने सपना देखाइरहेका छन्। जनता सामान्य यातायातको सुविधाको पहुँचमा पुग्न नपाएको बेला उन्नत यातायातको सपना बाँडिँदैछ। शिक्षा र स्वास्थ्य जस्ता न्यूनतम आवश्यकताबाट समेत जनता विमुख भइरहेको पृष्ठभूमिमा विकसित राष्ट्रमा देखिने विकासका अनगिन्ती सपना नेपालमा देखाउँदा जनतामा अत्याधिक अपेक्षा वृद्धि भइरहेको छ। राजनीतिक नेतृत्वले उर्लदो जन अपेक्षा पूरा गर्न नसकेकै कारण जनताको नजरमा राजनीतिक नेतृत्व निकम्मा देखिएको छ। आज देशलाई मौलिक विकासको खाँचो छ। राष्ट्रिय शक्ति, बौद्धिक क्षमता र प्राकृतिक स्रोत साधनको तारतम्यताले मात्र देश विकासको सुरुवात गर्न सकिन्छ। ठूला ठूला भौतिक संरचना सहितको विकास हुनुहुन्न भन्ने होइन,
तर नर्सरीको विद्यार्थीलाई सिधै कलेज पठाउने जस्तो प्रवृत्तिको विकासको परिणाम राम्रो आउँदैन भन्न मात्र खोजिएको हो। त्यसैले सबै राजनीतिक दलहरूले विकास सम्बन्धी नीतिगत अवधारणा परिवर्तन गरी जनअपेक्षा अनुसार विकासको अवधारणा ल्याउन जरुरी छ। प्राय जसो सबै राजनीतिक दलहरू महाधिवेशन केन्द्रित भएको बेला यसतर्फ सबैको ध्यान जान सके देश विकासको अवधारणाले सार्थकता पाउँथ्यो कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट बुधबार 4वटा अध्यादेश स्वीकृत भएका छन्। एमालेका सांसदहरूको नाराबाजीका बीच बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरिएका नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 बहुमतले स्वीकृत भएको हो। पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 3वटा अध्यादेश सम्बन्धी प्रस्ताव स्वीकृतका लागि निर्णयार्थ पेश गर्नु भएको थियो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078 स्वीकृतका लागि निर्णयार्थ पेश गर्नु भएको थियो। तर ती प्रस्तावको विरोधमा नेकपा सांसद प्रेम सुवालले सूचना दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पौष 18 गते आइतबार 1 बजे बस्ने गरी स्थगित भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी सहायता परियोजना एमसीसी को समर्थन गर्नेहरू देशघाती र देशद्रोही भएको टिप्पणी गर्नुभएको छ। एमाले अवरोधका बीच बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले एमसीसी को समर्थन गर्नेहरू देशघाती र देशद्रोही भएको बताउनु भएको हो। उहाँले नेपाल र अमेरिका बीचको एमसीसी सम्झौतामा भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन तान्ने कुरा कहाँबाट आयो भन्दै सरकारसँग प्रश्न गर्नुभयो। उहाँले नेपालको विद्युत नेपालीलाई आवश्यक रहेको र त्यसले नेपालमा विद्युतबाट चल्ने रेल र विद्युतीय सवारी साधन सञ्चालन गर्न सरकारसँग माग पनि गर्नुभयो। यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसीसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसीसी सम्झौताको अनुसूची 5 क मा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसीसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्, यसमा कुनै फरकै छैन। यो विषय चाहिँ सदन र सरकारको ध्यान जाओस्। सांसद सुवालले एमसीसी को विषयमा सरकार र सदनले विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम डाक्टर वीरेन्द्र रिजालले रक्षा मन्त्री पदबाट राजीनामा दिएपछि सो मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवालाई सम्हाल्ने गरी तोक्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच बुधबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउँदै राष्ट्रपति भण्डारीले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्ने जिम्मेवारी प्रधानमन्त्री देउवालाई तोक्नु भएको बताउनुभयो। सम्माननीय राष्ट्रपति श्रीमती
विद्यादेवी भण्डारीज्यूले मौजूदा मन्त्री परिषदका माननीय रक्षा मन्त्री डाक्टर वीरेन्द्र प्रसाद रिजालले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री परिषदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा रक्षा मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। कांग्रेस नेता समेत रहनुभएका रक्षा मन्त्री रिजालले पार्टीको महाधिवेशनमा महामन्त्री पदमा हार बेहोरेपछि गत पौष 2 गते मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अब धेरै दिन संसद अवरुद्ध नहुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार संसद बैठकपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री बडुले प्रमुख प्रतिपक्षी नेकपा एमाले उठाएको विषयमा सम्बद्ध पक्षको ध्यान आकर्षण भइसकेको भन्दै अब धेरै दिन संसदमा गतिरोध नहुने विश्वास व्यक्त गर्नुभएको हो। प्रतिपक्ष दलले संसदलाई फलदायी उपयोगी बनाउन दिनुपर्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा संसदमा छलफलको विषय बनाउनु नहुने तर्क उहाँले प्रतिपक्ष दल एमालेको ध्यानाकर्षण गराउनुभयो। निकायमा अदालतमा विचाराधीन छ, त्यो विषयलाई छलफलमा ल्याउन पनि मिल्दैन। त्यसकारण यो देशप्रतिको उहाँको ध्यानाकर्षण भएको छ भन्ने हामीलाई लागेको छ र अब धेरै दिन यो गतिरोध नरहला। एउटा जिम्मेवार प्रतिपक्षका नाताले मलाई लाग्छ जनताको प्रतिक्रिया पनि उहाँहरूले बुझिरहनु भएको होला र संसदलाई फलदायी बनाउने र उपयोगी बनाउने संसद र संसदका मार्फत आफ्ना विषयहरू जनताका समक्ष राख्ने अवसर उहाँले दिनुहुन्छ, हाम्रो त्यो विश्वास छ। यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सभामुखले प्रमुख प्रतिपक्ष दललाई पक्षपातपूर्ण व्यवहार नगरेको टिप्पणी गर्नुभएको छ। अदालतमा विचाराधीन रहेको विषय संसदमा प्रवेश नदिएर सभामुखले संविधान सम्मत काम गरेको उहाँको दाबी छ। यहाँ प्रवेश गर्न मिल्दैन, जुन कुरो त संविधानमै उल्लेख छ नि, संविधानमै उल्लेख भएको संविधानको चाहिँ प्रावधानलाई टेकेर उहाँले भनिराख्नु भएको छ भने के चाहिँ पक्षपातपूर्ण कुराहरू भयो? सवाल यहाँनिर हो। नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमालेले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिनुभयो। गर्ने पार्टीको रूपमा रहेको थियो। अहिले हेर्दा हेर्दै शिरबाट धसिँदै आफै एउटा चाहिँ खाडलतर्फ खस्दै गएको छ र यो नैतिक मूल्यहरू पनि हेर्नुहोस्, अहिले राजनीतिक मूल्यहरू पनि झन् तल खस्दै गएका छन् र अब संसदको मर्यादालाई समेत समाप्त पार्ने ठाउँमा चाहिँ पुगेको छ। यो बडा दुःखद कुरा, नेपालको इतिहासको एउटा दुःखद अध्याय यसैलाई मानिन्छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसद छिटो भन्दा छिटो सुचारू गराउन पहल गर्न सरकार र सभामुखको ध्यानाकर्षण गराउनु भएको छ। संसद भवन बाहिर संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले जनताको समस्या समाधान गर्ने थलो संसद चाँडो खुलाउन सम्बन्धित सबै पक्षले ध्यान दिनुपर्ने पनि बताउनुभयो। संसद जहाँ चाहिँ जनताका समस्याहरूको आवाज उठाउने थलो हो, यसमा जुन प्रकारले निरन्तर रूपमा संसद अवरुद्ध हुने अनि प्रमुख प्रतिपक्ष र सरकार दुवै यस विषयमा चाहिँ गम्भीर नबन्ने जुन काम भएको छ एकदमै दुःखदायी छ र यसको चाहिँ म निन्दा गर्न चाहन्छु र चाँडोभन्दा चाँडो सरकार संसद सभामुख सबैको पहलबाट संसदको अवरुद्ध खुलाउनुपर्छ। अध्यक्ष लिङ्गदेनले नियमित रूपमा संसद अवरुद्ध हुने काम दुःखद भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सत्तारूढ़ जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसद अवरुद्ध पारिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सरकारले दण्डित गर्ने मात्रै बाँकी रहेको टिप्पणी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा अध्यक्ष भट्टराईले संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा संसद अवरुद्ध गरिरहेको एमालेलाई सरकारले दण्डित गर्न मात्रै बाँकी रहेको टिप्पणी गर्नुभएको हो।
उहाँले एमाले अब पनि संसद बैठक चल्न नदिए जनता आफैले दण्डित गर्ने दावी समेत गर्नुभयो। महिनौसम्म संसद अवरुद्ध पारेर एमाले अध्यक्ष केपी ओलीले आफूलाई अझै पनि प्रतिगमनकारी कित्तामै उभ्याएको तर्क समेत उहाँले गर्नुभयो। साथीहरू र उहाँको नेतृत्वले गम्भीरतापूर्वक पुनर्विचार गर्नुहोस् र उहाँले यसरी अनिश्चित ढङ्गले चाहिँ संसदलाई बन्धक बनाउने हो भने यो लोकतन्त्र कसरी चल्छ? उहाँ आफूलाई जनताको बौद्धले जनवाद पक्षधर भन्नुहुन्छ। यसरी लोकतन्त्रलाई नै असफल पार्ने ढङ्गले उहाँहरू जानुभयो भने यो ठुलो दुर्भाग्य हुन्छ। म उहाँहरूलाई विशेष आग्रह गर्छु र उहाँले छिटोभन्दा छिटो यो संसद सुचारू गर्ने वातावरण बनाउनुपर्छ। अन्यथा एउटा अन्तर्राष्ट्रिय परम्परा अनुसार संसदीय मर्यादा अनुसार सदनलाई अगाडि बढाउनुपर्छ र त्यसको चाहिँ परिणाम उहाँले जनताबाट भोग्नुपर्छ। अध्यक्ष भट्टराईले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिएर एमाले लोकतन्त्रलाई नै असफल बनाउने प्रयास गरिरहेको आरोप पनि लगाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले आगामी राष्ट्रिय सम्मेलनबाट पार्टीमा नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताएको छ। बुधबार माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनले नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताउनु भएको हो। उहाँले नयाँ क्रान्तिकारी विचार निर्माण सहितको नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्नु राष्ट्रिय सम्मेलनको मुख्य दायित्व भएको बताउनुभयो। राष्ट्रिय सम्मेलनमा पार्टीको आजसम्मका आरोह अवरोहको सम्बन्धमा गम्भीर रूपले छलफल गर्ने र कमी कमजोरीहरूको पनि समीक्षा हुने उहाँले बताउनुभयो। 10 वर्ष जति हामी सानो पार्टी भयौँ र सानो पार्टी हुँदाखेरि हामीले भएका अरू पार्टीहरूसित सहकार्य गर्दाखेरिको र संसदीय अभ्यासमा हामीले भएका चिजहरूलाई गम्भीर रूपले समीक्षा गर्छौँ। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयो, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमी कमजोरी गर्यौँ कि भन्ने समीक्षा सहित प्रस्तुत हुने भएको छौँ यो राष्ट्रिय सम्मेलनमा। उहाँले पार्टीको संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता भएको उल्लेख गर्दै पार्टी सोबाट विचलित भए नभएको सम्बन्धमा समीक्षा गर्ने जानकारी दिनुभयो। एकताबद्ध हुने र क्रान्तिको बाँकी कार्यभारलाई सम्पन्न गर्ने पार्टीलाई कस्तो बनाउन सकिन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर छलफल हुने उहाँको भनाइ छ। केन्द्रीकृत अभिव्यक्ति दिने, एकताबद्ध हुने, क्रान्तिको बाँकी कार्यभारलाई सम्पन्न गर्ने, तर परम्परागत ढङ्गले क्रान्ति होइन नयाँ ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने, नेपाली जनताको रूपान्तरणको सपनालाई पुरा गर्ने कुरामा केन्द्रित छ। त्यो ढङ्गको पार्टी निर्माण, त्यो ढङ्गको पार्टी कसरी बनाउन सकिन्छ यो विषयमा हामी केन्द्रित भएर छलफल बहस गर्नेछौँ। राष्ट्रिय सम्मेलनमा 1533 जना प्रतिनिधिहरू सहभागी हुनेछन्, जसमध्ये आयोजक समिति 179 जना, सल्लाहकार समिति 149 जना, ज्येष्ठ कम्युनिस्ट 125 जना, आयोग 75 जना, केन्द्रीय विभाग 102 जना, केन्द्रीय प्रतिनिधि 27 जना, प्रदेश प्रतिनिधि 803 जना र मनोनित 73 जना रहने भएका छन्। राष्ट्रिय सम्मेलन काठमाडौँ स्थित प्रज्ञा भवनमा हुने भएको छ। सम्मेलनको प्रचार प्रसारको काम भइरहेको प्रवक्ता महराले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले पौष 11, 12 र 13 गते राजधानीमा राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछ। नेतृत्व चयनका लागि हुन लागेको यो राष्ट्रिय सम्मेलनबाट पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हुने निश्चित प्राय छ। अध्यक्षपछिको शक्तिशाली मानिने महासचिव पदका लागि प्रतिस्पर्धा कस्तो होला भन्ने आम जिज्ञासा छ।
संसदको 2 ठूला दलले महाधिवेशन सकेपछि तेस्रो ठूलो दल माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको तयारीमा जुटेको छ। मंगिरमा महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले र नेपाली कांग्रेसको जस्तै नेतृत्वमा पुरानै अनुहार देखिने परिपाटीले माओवादी केन्द्रमा पनि निरन्तरता पाउने निश्चित नै छ। 32 वर्षदेखि पार्टी नेतृत्व गर्दै आउनुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उत्तराधिकारी अझै पनि देखिएको छैन। माओवादीमा प्रचण्डलाई चुनौती दिने मोहन वैद्य, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, रामबहादुर थापा लगायतका नेताहरू पार्टीबाट बाहिरिसकेको अवस्थामा नेतृत्वमा प्रचण्ड नै दोहोरिने लगभग पक्का छ। अहिले हुने सम्मेलनले पनि अर्को नेतृत्व परिवर्तन गर्ने लक्षण छैन। अर्को नेतृत्व परिवर्तन गर्ने लक्षण हो भने त उसले त छुट्टै भाव, छुट्टै विचार, छुट्टै स्कुलिङबाट चाहिँ तयार भएर आउनुपर्छ। छुट्टै म यो चाहिँ दिन्छु भनेर तयार भएर आउनु पर्यो नि त। तर त्यहाँ चाहिँ त्यो पनि देखिया छैन। किनभनेदेखि उहाँलाई काउन्टर दिने कोही देखिया छैन। मूल रूपमा नेतृत्व, अब पार्टीहरूको चाहिँ सुधार कहाँ हुन्थ्यो भने नेतृत्वमा सुधार भए सबै हुन्छ। 2071 सालको राष्ट्रिय सम्मेलनबाट अध्यक्षमा डाक्टर बाबुराम भट्टराईले दाबी अघि सारे पनि त्यो सफल हुन सकेन। त्यसो त माओवादी अध्यक्ष चयनका लागि भने अहिलेसम्म निर्वाचन गरिएको छैन। नेतृत्व चयनका लागि निर्वाचनमा जाने परिपाटी देख्न असम्भव जस्तै रहेको अवस्थामा बागमती प्रदेश कमिटिमा भने निर्वाचन मार्फत अध्यक्षमा सरल सहयात्री पौडेल निर्वाचित हुनुभयो। त्यस्तै प्रदेश 1 मा पनि नेतृत्व चयनका लागि निर्वाचन नै गर्नु परेको छ। अन्य प्रदेशको हकमा कतै पदाधिकारी मात्रै चयन गरिएका छन् भने कतै पदाधिकारी बाहेकका सदस्यहरू मात्रै छनौट भएका छन्। तर निर्वाचन भने हुन सकेको छैन। जुन माओवादी केन्द्र छ त्यो कम्युनिस्ट पार्टीका चाहिँ अनुशासनहरू, नियमहरू सबै लागू हुँदैनन्। किनभने त्यो कम्युनिस्ट पार्टी भन्दा अर्को बुर्जुवा पार्टी भइसक्यो त्यो। त्यसकारण त्यसले चाहिँ के माग गर्दछ भनेदेखि चुनाव पनि त्यही अनुसारको माग गर्छ। चुनाव चाहिँ कम्युनिस्ट पार्टीको जस्तो गर्ने, अरू चाहिँ बुर्जुवा पार्टीको हुने भनेर त्यहाँ मिल्दैन नि। त्यसै हुनाले चाहिँ के छ भने अहिले उनीहरूलाई समस्या परेको त्यही नै हो। प्रचण्ड एकजनाको हकमा त त्यो समस्या भएन। माओवादी वृत्तमा पार्टीको अध्यक्ष भन्दा पनि त्यसपछि शक्तिशाली मानिने महासचिव पदका लागि धेरैको चासो भएको छ। माओवादीमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष पदाधिकारी रहने व्यवस्था भए पनि अध्यक्ष बाहेक अरू सबै पद रिक्त छन्। एमाले प्रवक्ता कृष्ण बहादुर महरा, संगठन विभाग प्रमुख जनार्दन शर्मा, पूर्व सचिव वर्षमान पुन र पम्फा भूषाल लगायत महासचिवको आकांक्षी मानिएका छन्। तर आसन्न राष्ट्रिय सम्मेलन नेतृत्व भन्दा पनि वैचारिक बहसमा केन्द्रित रहने माओवादी नेता हरिबोल गजुरेल बताउनुहुन्छ। मैले भन्न खोजेँ वैचारिक विकास नहुँदा उत्तराधिकारी तयार भएन। विचारको बहस छलफल भएर वैचारिक विकास गरे भए 101 उत्तराधिकारी तयार हुन्थे। त्यो नहुँदाखेरि उत्तराधिकारी तयार भएन र अहिले समस्या प्रचण्ड पछि को भन्ने एउटा समस्या आयो क्या। त्यहाँ हामीले वैचारिक बहसलाई अगाडि बढाउँदै जाँदा त्यो 101 नेताहरू फेरि निस्किहाल्छ। चुक त्यो वैचारिक मैले हिजो प्रचण्डलाई भने वैचारिक बहस नहुँदा उत्तराधिकारी तयार भएन है होइन। जब अब हामीले विचारको प्रश्नलाई केन्द्रमा छलफल गर्छौँ त्यसपछि अनि नेतृत्वको टिम तयार हुन्छ। 2064 सालमा निर्वाचन आयोगमा दर्ता भई औपचारिकता पाएपछि पटक पटक एकीकरण र विभाजन हुँदै माओवादी केन्द्र बनेको यो पार्टीमा अहिलेसम्म प्रचण्डको विकल्प देखिएको छैन। 2069 सालमा महाधिवेशन र 2071 सालमा राष्ट्रिय सम्मेलनपछि आउँदो पुस 11बाट सुरु हुन लागेको राष्ट्रिय सम्मेलनबाट पनि नेतृत्वमा प्रचण्ड एकाधिकार देखिने सम्भावना प्रबल छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा दीपक भट्ट र केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वमा गठित कार्यदलले एमसीसी बारे सत्तारूढ दलबीच समान धारणा तय गर्न बुधबारबाट छलफल सुरु गरेको हो। कार्यदलका संयोजक खनालको डल्लु स्थित निवासमा बसेको पहिलो बैठकमा गरिएको प्रारम्भिक छलफल सकारात्मक रहेको कार्यदलका सदस्य संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। एमसीसी को बारेमा हाम्रो 5 दलको एउटै किसिमको धारणा बनोस् भनेर हामीले छलफल प्रारम्भ गरेका छौं र आज प्रारम्भिक छलफल भएको छ र छलफल सकारात्मक भएको छ र केही दिनपछि हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौं र त्यो
तपाईँहरू मार्फत सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हामी चाहिँ सुसूचित गर्छौँ। सत्तारूढ 5 दलले एमसीसी बारे समान धारणा तय गर्न खनालको नेतृत्वमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र कांग्रेस नेता समेत रहनुभएका मन्त्री कार्की सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले एमसीसी बारे धेरै छलफल गरेको उल्लेख गर्दै निष्कर्षमा अग्रसर हुने गरी छलफललाई अघि बढाएको पनि जनाएको छ। अमेरिकी अनुदान सहयोग एमसीसी अन्तर्गत नेपाल विकास समिति अर्थात् एमसीए नेपालले आयोजनाका लागि पूर्व तयारीका अधिकांश काम सकाएको छ। संसदबाट एमसीसी सम्झौता पारित हुन साथ कार्यान्वयनमा लैजाने तयारी पनि छ। तर एमसीसी बारे चौतर्फी दबावमा रहेको सरकारले पास कसरी गर्ला त सर्वत्र चासोका साथ हेरिएको छ। यति बेला एमसीसीलाई लिएर राष्ट्रिय राजनीति निकै तरङ्गित छ। सडकदेखि सदनसम्म विरोधका आवाजहरू उठिरहेका छन्। एमसीसी संसदबाट अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धनभित्रै कुरा मिलेको छैन। गठबन्धनमा आबद्ध माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीलाई संशोधन गरेर मात्रै पारित गर्नुपर्ने भन्दै आइरहेका छन्। सभामुखले समेत एमसीसी अनुमोदन गराउन नचाहेको सन्देश दिन खोजेको देखिन्छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने जसरी पनि यसलाई पारित गर्नुपर्ने मुडमा देखिनुहुन्छ। उता संसदको मुख्य प्रतिपक्ष दल नेकपा एमाले भने सभामुखको भूमिकाप्रति असन्तुष्ट व्यक्त गर्दै निरन्तर अवरोधमा छ। संविधान बनाउनलाई पनि उहाँहरूले दुईटी पटक संविधान सभामा सबैभन्दा उफ्रिएर हिँड्ने मान्छे नै यो मुलुकको गुरिल्ला नै चाहिँ सभामुख भएछ त के गरौँ त। स्पष्ट छ यो संसद भनेको प्रतिपक्षको हो। कुनै पनि कानुनको चाहिँ दायराभित्र ल्याउनलाई जुन एक किसिमको एउटा विभेद अप्नाएको छ सभामुखले, सभामुख जस्तो देखिन्छ त। हिजो त्यही मान्छेको चाहिँ 24 घण्टा नबित्दै टाँस्ने, अर्को चाहिँ 24 घण्टा नबित्दै चाहिँ सदस्यहरूको नोटिस टाँस्ने। आज नेकपा एमालेलाई फोड्नुलाई जुन एउटा अभियानका साथ चाहिँ लागेका मान्छेहरूको नोटिस किन टाँस्ने भनेर भन्दाखेरि उहाँको जवाफ चाहियो नि त। होइन भने उहाँले के नोटिस टाँच्नुहोस् के राजीनामा गर्नुहोस्। एमसीसी परियोजना राष्ट्रहित विपरीत रहेको भनेर कतिपयले भने आलोचना गरिरहेका छन्। 2076 साल असार 30 गते नै संसदमा दर्ता भएको एमसीसी दलीय विवादका कारण टेबल हुन सकेको छैन। एमसीसीका प्रतिनिधि नै 2 पटक नेपाल आएर शीर्ष नेताहरूलाई भेटेर पारित गर्न दबाब दिइसकेका छन्। इज्जत, प्रतिष्ठा र व्यक्तित्वलाई स्थापित गराउनका लागि देशले पनि आफ्नो भूमिका खेल्नुपर्छ र त्यसमा सरकार जिम्मेवार हुन्छ। र सरकारको विगतको सरकारले गरेका कामहरूलाई नराम्रा छन् भने स्वाभाविक हिसाबले त्यसलाई पुनर्विचार गर्ने हो। तर त्यही बेला छलफल भएर अगाडि बढाएका सबै काम कारबाहीहरूलाई सरकारले निरन्तरता दिनुपर्छ। त्यही अनुसार एमसीसी संसदबाट पास गर्नुपर्छ। सरकारले मङ्सिर 28 कै संसद बैठकमा एमसीसीलाई टेबल गर्न चाहेको थियो। तर सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेस समेत पछि हटेपछि यो तत्कालै संसदमा पेश हुने सम्भावना देखिँदैन। एमसीसी पास गर्ने तयारीका साथ संसद बैठक बोलाइए पनि गठबन्धन दल नै विभाजित भएपछि ठोस दिशा लिन सकेको छैन। धेरै ठुलो छलफल भएको छ र यसमा दुईटा पक्ष सतारा पास गर्नुपर्छ भन्ने सकारात्मक ढङ्गले चाहिँ यसलाई उठाउने कुरो पनि यहाँ उठेर आइराखेको छ। र होइन यसभित्र चाहिँ धेरै यस्तो मुलुकलाई हित नहुने खालका चाहिँ केही बुँदा छन्, त्यसलाई पनि हटाउनुपर्छ र यसै पास गर्नुहुन्न भन्ने खालको पनि आएको छ। अब पासै गर्नुहुन्न भन्ने कुरो मैले देखाएको छैन, तर यसलाई सुधारेर पास गर्नुपर्छ, यसलाई चाहिँ परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने कुरामा छलफल चलिरहेको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संशोधन बिना एमसीसी संसदमा पेश गर्न नहुने अडानमा छन् भने नेपाली कांग्रेस अन्य दलको साथ भए संसदमा लैजाने मनस्थितिमा छ। गठबन्धनमा फाटो आउने गरी एमसीसीलाई संसदमा अघि बढाउन नहुने माओवादी केन्द्र र एकीकृत समाजवादीको तर्क रहेको छ। परियोजना राष्ट्रहित विपरीत रहेको भनेर कतिपयले भने आलोचना गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट।
नवनिर्वाचित नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको पहिलो बैठक आगामी पुस 10 गते बस्ने भएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले 14औं महाधिवेशनबाट नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठक पुस 10 गते शनिबार बस्ने गरी तयारी भइरहेको बताउनु भएको हो। बिहीबार मतगणना सकिएपछि 9 गते शुक्रबार सभापति सहितका पदाधिकारी र केन्द्रीय कार्य समिति सदस्यलाई निर्वाचन समितिले प्रमाण पत्र वितरण गर्ने र 10 गते केन्द्रीय कार्य समितिको पहिलो बैठक बस्ने उहाँको भनाइ छ। कांग्रेसको 167 सदस्यीय केन्द्रीय कार्य समिति मध्ये सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री सहित 134 सदस्य निर्वाचित भएका छन्। कोषाध्यक्ष निर्वाचित केन्द्रीय सदस्य मध्येबाट मनोनित गर्ने व्यवस्था विधानमा छ। 33 जना केन्द्रीय सदस्य पनि मनोनित गर्ने व्यवस्था कांग्रेसको विधानमा छ। नेपाली कांग्रेसको प्रदेश 2 समितिको मतदानको विषयलाई लिएर 2 समूहबीच झडप भएको छ। सभापतिका उम्मेद्वार कृष्ण यादव र राम सरोज यादव पक्षबीच कुटाकुट भएको हो। जनकपुर धाममा भइरहेको अधिवेशनमा संस्थागत पक्षका उम्मेद्वार कृष्ण यादवले बुधबार नै मतदान गर्नुपर्ने र विमलेन्द्र निधि पक्षका उम्मेद्वार राम सरोज यादवले बिहीबारका लागि निर्वाचन सार्नुपर्ने भनेपछि विवाद भएको थियो। सो क्रममा भएको कुटाकुटमा कांग्रेसका केही कार्यकर्ता घाइते भएका छन् भने निर्वाचन समितिले प्रदेश 2 मा बुधबार नै निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। 2 पक्षबीच कुटाकुट भएपछि बुधबारका लागि निर्वाचन कार्यक्रम स्थगित भएको छ। मतदान आज बिहान 8 बजेदेखि हुने निर्वाचन समितिका संयोजक प्रहलाद गौतमले जानकारी दिनुभएको छ। संचार तथा सूचना प्रविधि विभागले केन्द्रीकृत SMS गेटवे सेवा सुरु गरेको छ। बुधबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केन्द्रीकृत SMS गेटवे सेवा आरम्भ भएको घोषणा गर्नुभएको हो। उहाँले अहिलेको युग सूचना र प्रविधिको युग भएकाले प्रविधिसँग लक्षित वर्गलाई जोड्न SMS गेटवे सेवा शुभारम्भ गरिएको बताउनुभयो। प्रारम्भ गरेका छौँ त्यो उद्देश्यमा पूर्ण रूपले यो सफल हुन सकोस् र सूचना र सञ्चार र प्रविधिसँग हामीले लक्षित वर्गलाई जोड्न सकौँ। मन्त्री कार्कीले सरकारले दिएको सेवाबाट नागरिक लाभान्वित हुँदा राज्य नै लाभान्वित बन्ने बताउँदै SMS गेटवे सेवा सुरु भएको 2-3 महिनाभित्रै जनता कति लाभान्वित हुन्छन् भन्ने कुरा लेखाजोखा गरिने बताउनुभयो। कुनै पनि सरकारी निकायले सूचना प्रविधि विभागको पूर्वाधार प्रयोग गरी नेपाल टेलिकम र एनसेल मार्फत सेवाग्राहीलाई SMS पठाउने प्रणाली नै SMS गेटवे हो। यसबाट सम्बन्धित निकायले आफ्ना सेवाग्राहीलाई सस्तो दरमा सूचना वा जानकारी पठाउन सक्नेछन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले रासायनिक मलको अर्को विकल्प प्राङ्गारिक मल भएको विचार व्यक्त गर्नुभएको छ। बुधबार नेपाल पारा भेटनरी एन्ड लाइभस्टक एसोसिएसनको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रमा बोल्दै मन्त्री यादवले अहिले पनि मल राष्ट्रिय समस्या भएकाले यसको समाधान G2G बाट हुन सक्ने तर यसको विकल्प प्राङ्गारिक मल नै भएको विचार व्यक्त गर्नुभएको हो। उहाँले धेरै देशहरूलाई G2G माध्यमबाट मल दिन पत्राचार गरिए पनि कुनै देश त्यसका लागि तयार रहने स्थिति नदेखिएको पनि बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा पनि मल खादको अभाव रहेकोले किसानको माग अनुसारको पूर्ति हुन नसकेको बताउनुभयो। आकर्षण बढेको छ, त्यस्तै कृषि पेशाप्रति आकर्षण बढेको छ, तर यी पेशाहरू अहिले निर्वाहमुखी हो। पशु सेवालाई आत्मनिर्भर बनाउनको लागि त्यसबाट उत्पादन हुने दुधहरू, त्यसबाट उत्पादितहरू वस्तुहरूलाई कसरी आत्मनिर्भर गर्न सकिन्छ।
मन्त्री यादवले पछिल्लो समय नेपालमा पशु सेवा र कृषिमा नागरिकहरूको आकर्षण बढिरहेको भन्दै कृषिलाई आत्मनिर्भर बनाउन सरकारले 20 वर्ष नीति लिएकोले त्यसलाई व्यवस्थित बनाएर अघि बढे सफल बन्ने पनि बताउनुभयो। सरकारले अहिले जुन नीति ल्याएको छ यो नीतिमा मलाई चाहिँ 20 वर्ष सरकारको नीति छ, कृषि नीति छ। त्यसै भित्रमा पशुपालन र कृषि छ। यो सबैको मूल जरो के हो भने अहिलेसम्म जुन कृषिको बजेट छुटिएको छ त्यो पर्याप्त छैन। कृषिको बजेटमा वृद्धि गर्नुपर्ने आवश्यक छ अनि मात्र त्यो कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन सकिन्छ। पशु चिकित्सकहरूले सरकारबाट पाउनुपर्ने कानूनी सुविधा उपलब्ध गराउन मन्त्रालयले पहल गर्ने भन्दै मन्त्री यादवले कृषिको बजेट पर्याप्त नभएकाले त्यसलाई वृद्धि गरेर अघि बढे मात्रै कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन सकिने पनि बताउनुभयो। नेपाल सरकारले मंसिर 1 गतेबाट अनिवार्य लागू हुने भनिएको सवारीमा राख्ने इम्बोस्ड नम्बर प्लेट अझै कार्यान्वयनमा आउन सकेको छैन। यातायात व्यवस्था विभागले तयारीमा ढिलाइ गर्दा बागमती बाहेकका अरू प्रदेशमा यो नियम लागू हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मंसिर 1 गतेबाट अनिवार्य इम्बोस्ड नम्बर प्लेट राख्न गरेको निर्णय गत कार्तिक 22 मा राजपत्रमा सूचना प्रकाशित समेत भइसकेको छ। बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा मंसिर 1 बाट इम्बोस्ड नम्बर अनिवार्य लागू हुने भनिएको छ। यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक रामचन्द्र पौडेलले संघ र प्रदेशमा धेरै समन्वय गर्नुपर्ने र प्रदेशमा चाहिने आवश्यक जनशक्ति पनि विभागले नै पठाउनु पर्ने भएका कारण तोकिएको समयमै नियम कार्यान्वयन हुन नसकेको तर्क गर्नुभयो। कुर्सी टेबल कम्प्युटर सेट समेत कार्यालयको स्रोतबाट चाहिँ उपलब्ध हुन सकेन। त्यो पनि यहीँबाट चाहिँ पठाउनु पर्ने अवस्था रहेको छ। माघ 1 गतेदेखि चाहिँ हाम्रो देशैभरि 20वटा कार्यालयमा जनशक्ति जान्छन्। अहिले पनि नभएको होइन, अहिले पनि बुटवलमा पोखरामा जहाँ जहाँ हामीले काम सुरु गर्दैछौँ सबै ठाउँमा जनशक्ति पनि उपलब्ध गराएको छौँ। पूर्वाधार पनि तयार अवस्थामा छ। अब चाहिँ डिले हुँदैन। विभागले मंसिर 1 बाट नयाँ दर्ता, फागुन 1 बाट सवारी नामसारी र जेठ 1 बाट नवीकरण गरिने सवारीमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट लागू हुने जनाएको छ। बुधबार प्रधान न्यायाधीश सुलिन्द्र शमशेर जबराले बोलाएको न्याय सेवा आयोगको बैठक स्थगित भएको छ। आयोगका सदस्य रहेका लोक सेवा आयोग अध्यक्ष काठमाडौँ बाहिर रहेको कारण देखाउँदै बैठक स्थगित गरिएको हो। तर नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले मंगलबार आयोगमा सदस्य रहने कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडु तथा महान्यायाधीश वक्ता खम्ब बहादुर खातीलाई भेटेर बैठकमा सहभागी नहुन आग्रह गरेपछि बैठक बस्न नसकेको बताइएको छ। एसोसिएसन 2 महिना भन्दा बढी समयदेखि प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलनरत छ। बैठकका लागि अर्को मिति तोकिएको छैन। प्रधान न्यायाधीश अध्यक्ष रहने आयोगमा कानून मन्त्री, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश, लोक सेवा आयोगका अध्यक्ष र महान्यायाधीश वक्ता सदस्य रहने प्रावधान छ। ललितपुर महानगरपालिकाले कोरोना प्रभावितलाई बुधबारदेखि सहयोग उपलब्ध गराउन सुरु गरेको छ। कोरोना संक्रमणबाट ज्यान गुमाएकाहरूको परिवार, संक्रमित भई आइसोलेसन वा भेन्टिलेटरमा उपचार गराएका र अस्पताल भर्ना भई सामान्य उपचार गराएकाहरूलाई राहत रकम वितरण सुरु गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले जानकारी दिनुभयो। महानगरपालिकाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउने व्यक्तिको परिवारलाई 1,20,000, आइसोलेसन वा भेन्टिलेटरमा उपचार गराएकालाई 60,000 र सामान्य उपचार गराएकालाई 30,000 रुपैयाँ राहत रकम उपलब्ध गराउने अर्यालले बताउनुभयो। राहत रकमका लागि परिचय खोल्ने कागजात लिएर जानुपर्नेछ। यसअघि महानगरपालिकाको 103औं स्थापना दिवसका दिन प्रतिवटा 1 जना गरेर 29 जनालाई रकम वितरण गरिसकेको पनि अधिकृत अर्यालले जानकारी दिनुभयो। निर्वाचन आयोगले 12 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन अधिकृत नियुक्ति गरेको छ।
मंगलबार आयोगले विज्ञप्ति जारी गर्दै 12 पुसदेखि लागू हुने गरी सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृतमा नियुक्ति गरेको हो। आयोगले यसअघि गत पौषमा विज्ञप्ति जारी गर्दै प्रदेश 1 का लागि मोरङ, प्रदेश 2 का लागि धनुषा, बागमती प्रदेशका लागि मकवानपुर, गण्डकी प्रदेशका लागि पोखरा, लुम्बिनी प्रदेशका लागि दाङ, कर्णाली प्रदेशका लागि सुर्खेत र सुदूरपश्चिम प्रदेशका लागि धनगढ़ी मतदान केन्द्र तोकेको थियो। तीनै मतदान केन्द्रका लागि अहिले निर्वाचन अधिकृतहरू तोकिएको हो। राष्ट्रिय सभाका 19 सीटका लागि 12 माघमा निर्वाचन हुँदैछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय वित्तीय प्रणालीमा भएको तरलता अभाव उच्च आयातको कारणले भएको दावी गर्नुभएको छ। राष्ट्र बैंकले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले तरलता अभाव हुनुको प्रमुख कारण उच्च आयात भएको दावी गर्नुभएको छ। राष्ट्र बैंकले गरेको आयात सम्बन्धी व्यवस्थाले कडाई गरिएका वस्तुहरूको मूल्य वृद्धि हुने र रोजगारी गुम्ने भन्ने कुरामा आफू सहमत नरहेको गभर्नर अधिकारीले धारणा राख्नुभयो। बढे अनुसारको चाहिँ हामीसँग अरू रिसोर्सेस अथवा अरू स्रोतहरू भएन, बियोगी पऱ्यो। अब लिक्विडिटीको सन्दर्भमा यो मिसम्याचेज जुन हुन गयो, कर्जा 435 अरूले बढ्दो पिरियडमा डिपोजिट चाहिँ 100,000 पनि जस्ट 100,000 पऱ्यो। अब त्यसको मिसम्याच स्वभावैले मार्केटमा पर्ने भयो, लिक्विडिटीमा पर्ने भयो। यिनलाई एड्रेस गर्ने विषयमा हामीले इमिडिएट गर्न सक्ने कुरा के छन्, मिड टर्ममा गर्न सक्ने कुरा के छन्, दीर्घकालको लागि कस्तो रणनीति बनाएर जानु पर्ला, यस विषयमा चाहिँ मिड टर्म र दीर्घकालको लागि हाम्रा एक्सर्साइजहरू जारी छन्। अन्तर्क्रिया कार्यक्रममा नेपाल राष्ट्र बैंकले अर्थतन्त्र पुनरुत्थानको लागि कर्जाको माग बढेको र सो अनुसार आयात भएको बताइएको छ। कोभिड पछि विदेशमा मूल्य वृद्धि दरमा ठूलो चाप परे पनि नेपाल मूल्य वृद्धिको ठूलो मारमा नपरेको राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकले कार्यक्रममा आयातलाई निरुत्साहन गर्न राष्ट्र बैंकले ल्याएको नीतिले सहयोग हुने अपेक्षा गरेको जानकारी दिएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वर्तमान राजनीतिको विकास अवधारणा नै गलत भएका कारण देश वास्तविक विकासको दायरामा प्रवेश गर्न सकेन। राजनीतिक नेतृत्व जनताको नजरमा निकम्मा बन्दै। आगामी राष्ट्रिय सम्मेलनबाट पार्टीमा नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने नेकपा माओवादी केन्द्रको दावी। आजसम्मका आरोह अवरोहको गम्भीर समीक्षा हुने भनाई। एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलको प्रारम्भिक छलफल सुरु। निष्कर्षमा अग्रसर हुने गरी संवाद अघि बढाएको उल्लेख। नवनिर्वाचित कांग्रेस केन्द्रीय कार्य समितिको पहिलो बैठक आगामी शनिबार बस्ने। शुक्रबार पदाधिकारी सहित केन्द्रीय सदस्यलाई प्रमाण पत्र वितरण गरिने। नेपाली कांग्रेस प्रदेश 2 मा प्रदेश अधिवेशन अन्तर्गत मतदानको विषयलाई लिएर दुई पक्ष बीच झडप। बुधबार हुने भनिएको मतदान आज गरिँदै। अफ्रिकी मुलुक घानाको संसदमा सांसदहरूबीच मुक्का हानाहान। विद्युतीय कारोबारमा कर लगाउने विषयमा सरकारको प्रस्तावपछि समर्थक र विपक्षी सांसदहरूबीच कुटाकुट। र साफ अन्डर 19 महिला फुटबलको उपाधि बंगलादेशले उचाल्यो। भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै बंगलादेश लगातार 2 पटक उपाधि जित्न सफल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।